नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। सरकारको ज्यादती र भ्रष्टाचार विरुद्धमा सडकमा उत्रिने कांग्रेस पदाधिकारी बैठकको निर्णय। मंसिर 29 मा देशव्यापी प्रदर्शन हुने, संसदको हिउँदे अधिवेशन बोलाउन माग। पार्टीभित्रको विवाद सुल्झाउन नेकपा दोस्रो तहका नेताको दौडधुप तीव्र। प्रधानमन्त्री ओली निकट नेताको प्रचण्डसँग सघन भेटवार्ता। सचिवालय बैठक शनिबार बस्दै। नेपाल भारत सम्बन्धमा सुधार आएको परराष्ट्र विज्ञको भनाई। भारत भ्रमणमा सीमा विषयलाई ठोस रूपले उठाउन सुझाव। संवादको वातावरण बनेको प्रतिक्रिया। डुडेझारी वन क्षेत्रमा प्रहरी र सुकुम्बास बीच झडप भएको 11 वर्ष पुरा। झडपमा मारिएका आफन्तले अझै न्याय र क्षतिपूर्ति पाएनन्। क्षतिपूर्तिको प्रतिबद्धता कागजमै सीमित। र बजारमा तरकारीको मूल्य 100% बढ्यो। सरकारी अनुगमन फितलो हुँदा व्यावसायिक मनपरी उपभोक्ता महँगो तरकारी उपभोग गर्न पाले। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले मंसिर 29 गते देशव्यापी प्रदर्शन गर्ने भएको छ। कांग्रेस पदाधिकारीको शुक्रबार बसेको बैठकले देशभरि प्रदर्शन गर्ने निर्णय गरेको हो। वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि बुधबार प्रशासनले गरेको दुर्व्यवहारका बारेमा छलफल गर्न बसेको पदाधिकारी बैठकले सरकार विरुद्ध 77 वटै जिल्लामा आन्दोलन गर्ने निष्कर्ष निकालेको सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। देशव्यापी रूपमा बढेको भ्रष्टाचार, कोरोनाको असफल व्यवस्थापन र ठाउँ ठाउँमा भइरहेका दमनका विरुद्धमा कांग्रेस सडकमा आउने उहाँको भनाइ छ। कांग्रेसले संसदको दोस्रो अधिवेशन आह्वान गर्न पनि माग गरेको छ। सत्तारूढ नेकपामा जारी विवाद समाधानका लागि नेकपा दोस्रो तहका नेताहरूको अनौपचारिक सघन संवाद तीव्र भएको छ। नेताहरूबीच द्विपक्षीय भेटवार्ता बाक्लिएको छ। सचिवालयको बुधबारको बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली अनुपस्थित हुनुभएपछि नेकपा विभाजन संकेतमा देखिएको छ। जारी विवादका कारण पार्टीलाई विभाजनबाट जोगाउन विशेष गरी ओली निकट नेताहरूको दौडधुप बाक्लिएको हो। प्रधानमन्त्री ओली र कार्यकारी अध्यक्ष आफ्नो अडानबाट टसमस नभएपछि सहमति जुटाउन नेताहरूको दौडधुप बढेको छ। सचिवालय बैठक शनिबारका लागि सारिएपछि पूर्व सन्ध्यामा नेताहरू अनौपचारिक भेटवार्तामा व्यस्त भएका हुन्। शुक्रबार बिहान ओली निकट सचिवालय अध्यक्ष ईश्वर पोखरेल, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमलटार पुग्नु भएको छ। बिहिबार पनि महासचिव विष्णु पौडेल र संसदीय दलका उपनेता समेत रहनुभएका स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेमवाङ प्रचण्डलाई भेट्न खुमलटार पुग्नु भएको थियो। नेपाल भारत बीचको लामो संवादहीनता अन्त्य भएको छ। पछिल्लो समय दुई देश बीच अनौपचारिक संवाद समेत सुरु भएको छ। उच्च पदस्थको आउजाउ सुरु भएसँगै वर्षौंदेखिको सीमा समस्या हल हुने अपेक्षा समेत गरिएको छ। यसैबीच परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमण तय भएको छ। परराष्ट्र मन्त्रीको भ्रमणमा भारतसँग सीमा विषय ठोस रूपमा उठाउन सरकारमाथि दबाव छ। सन् 2019 नोभेम्बरमा भारतले नेपाली भूमि समेटेर राजनीतिक नक्सा जारी गरेपछि नेपाल भारतबीच विवाद उत्कर्षमा पुगेको थियो। तर पछिल्लो समय भारतीय स्थल सेनाध्यक्ष नरवणे र विदेश सचिव श्रृङ्गलाको नेपाल भ्रमणले दुई देशबीचको संवादहीनता अन्त्य भएको छ। करिब 1 वर्ष दुई देशबीच चिसिएको सम्बन्ध क्रमशः तातिएसँगै परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमण तय भएको छ। परराष्ट्र मन्त्री गेवालीको भारत भ्रमणसँगै भारतीय विदेश मन्त्री जयशंकरको पछिल्लो नेपाल भारत सम्बन्ध सुधारको विषयमा सार्वजनिक भएको अभिव्यक्तिले दुई देशको संवादको वातावरण बनेको स्पष्ट हुन्छ। पछिल्लो समय दुई देशका उच्च पदस्थहरूको आउजाउ सुरु भएसँगै दुई देशबीच सम्बन्ध थप प्रगाढ भएको छ। पछिल्लो समय दुई मुलुकबीच बन्दै गएको सौहार्दताले विवाद हल गर्ने वातावरण बनेको छ। परराष्ट्र मन्त्रीले गएर त यी अरू कुरा लगायत यो लिम्पियाझुरा लिपुलेको कुराहरू अब उहाँले उठाउनु होला कुरा। अब भारत सरकारले ठिकै छ, यसो हेर्दै जाउँला, बिस्तारै यसमा छलफल गर्दै जाउँला भन्ला। किनभने यसरी नै कति त 50औं वर्ष 100औं वर्ष यसरी चलेको पनि हुन्छ। त्यसैले अहिले नै समस्या समाधान भइहाल्छ भन्ने होइन, एउटा वातावरण बनाउने हो। वातावरण बनाएर अगाडि कुरा राख्ने हो, यसलाई बिस्तारै अगाडि बढाउने हो यो विषयहरूलाई।
त्यो मात्रै हो अहिलेको अवस्था त त्यति मात्रै छ। विदेश सचिव श्रृङ्खलाको भ्रमणका क्रममा 1 वर्षदेखि बस्न नसकेको परराष्ट्र सचिव स्तरीय बैठक पनि सम्पन्न भएको छ। यी भ्रमण र बैठकले लामो समयदेखिको संवादहीनता तोडेको छ, तर अहिलेकै भ्रमणले सीमाको दिगो समाधान हुनेमा आशंका छ। सुस्ताको समस्या र महाकाल दुईटै बडो गाह्रो समस्या छ। दुवैको आफ्नो क्लेम छ, त्यति सहिलो छैन। उसको आफ्नो सबुत छ, हाम्रो आफ्नो सबुत छ। त्यस हिसाबले त्यसलाई छुट्टै टेक्निकलै कमिटीले गर्ने हो। टेक्निकल डिभिजन सरकार दुईटा बिच भएर निर्णय गर्ने हो। त्यो विज्ञताको कुरा हो। त्यो अब त्यसको लागि छुट्टै गर्न सक्नु उहाँले अब हामी चाहिँ टेक्निकल कमिटी गठन गरौँ भन्ने हो भने चाहिँ डिप्लोमेटिक कुराबाट समाधान हुँदैन। यो डिप्लोमेटिक कुराले त्यो टेक्निकलमा जाने हो। त्यसले गर्दा आजमा हामीले सुरु गरेका छैन। दुईटा जुन भनेको छ उहाँले 2% भन्नुभएको छ, त्यसको टेक्निकल्ली हामीले के सुरु नै गरेको छैन। नेपाल र भारत बीचको सीमा विवाद लिम्पियाधुरा पूर्वको मात्रै होइन, 23 जिल्लामा भएको सीमा अतिक्रमणको मुद्दालाई एकमुष्ट हल गर्ने गरी सरकारले कूटनीतिक प्रयास थाल्नुपर्छ, जसबाट सन् 1962 यताकै सबै सीमा विवाद दिगो रूपमा हल हुनेछन्। टिभी टुडे एचडी टेलिभिजनका लागि राजनीतिक ब्युरोका साथमा मेनुका बस्नेत, काठमाडौँ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले किसानले उत्पादन गरेका उपजहरूले बजार पाउने दावी गर्नुभएको छ। शुक्रबार राजधानीमा केन्द्रीय सहकारी बजारको उद्घाटन गर्दै सहकारीको माध्यमबाट किसानले उत्पादन गरेका उपजहरूको बजार सुनिश्चितता गरिने आश्वासन उहाँले दिनुभएको हो। निर्माण गर्ने योजनाका साथ अगाडि बढेका छौँ। मलाई लाग्छ आज यो 11औं गरियो होला भन्ने ठान्छु। हामी यो अभियानमा छौँ र यो हामीले बोल्ने मात्रै होइन, व्यवहारमा पुष्टि हुने गरी काम गर्छौँ भन्ने एउटा उदाहरण हो। र यसको सुरुवात हामीले गर्यौँ, सरकारले यसको सुरुवात गर्यो। सरकार अब किसानहरूले उत्पादन गरेका, सहकारीको माध्यमबाट उत्पादन गरेका वस्तुको बजारको सुनिश्चितता गरेर अगाडि बढ्छ भन्ने एउटा नमुना आज यही हामीले शिलान्यास गरेको कार्यक्रमबाट प्रस्तुत गरेका छौँ। बिक्री बजारले किसानको उचित मूल्य नपाउने स्थितिको अन्त्य हुने पनि मन्त्री अर्यालले दावी गर्नुभयो। बजार सरकारको नियन्त्रणमा नहुँदा किसानले लगानी उठाउन गाह्रो भएकोले बिचौलियाको अन्त्य गर्न बिक्री केन्द्रले सहयोग गर्ने समेत मन्त्री अर्यालले बताउनु भएको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। 11 वर्षअघि कैलालीको डुडेझारी वन क्षेत्रमा घर टहरा बनाई बसेका सुकुम्बासी र सुरक्षाकर्मी बीच झडप भएको थियो। झडपबाट 6 जनाको मृत्यु हुनका साथै दर्जनौं घाइते भएका थिए। वन क्षेत्र अतिक्रमण गरेको भन्दै सरकारले बल प्रयोग गर्दा मानवीय क्षति भएको थियो। तर सरकारी हस्तक्षेपबाट आफन्त गुमाएका पीडितहरू अझै न्याय र क्षतिपूर्तिको पर्खाइमा छन्। कैलालीको डुडेझारी घटना भएको 11 वर्ष पुगेको छ। डुडेझारी वन क्षेत्र अतिक्रमण गरेको भन्दै सरकारले बल प्रयोग गरेको थियो। सुकुम्बासी र सुरक्षाकर्मी बीच दोहोरो झडपमा 6 जनाको मृत्यु हुनुको साथै सयौं घाइते भएका थिए। घर टहरामा बसेका सुकुम्बासी र प्रहरी बीच 2066 मङ्सिर 19 मा झडप हुँदा 1 जना प्रहरी सहित 5 जना सुकुम्बासीको मृत्यु भएको थियो। झडपमा परि दर्जनौं घाइते भएका थिए। तर 11 वर्ष पूरा हुँदा पनि भूमिहीन सुकुम्बासीहरूले न्याय पाउन सकेका छैनन्। झडपबाट मानवीय क्षति भए पनि पीडितले आश्वासन भन्दा अरू केही पाउन सकेका छैनन्। 11 वर्ष भयो, अहिलेसम्म हाम्रो कुनै यहाँ न्याय छैन, केही छैन। कत्रा नेताहरूले ल्याएर हामीलाई अलपत्रमा पाडेका छन्। अहिलेसम्म हाम्रो के न्याय छ? केही पनि छैन हामीलाई। अहिले हाम्रो छोराछोरी छन्, हामी राति बर्खा लाग्छ रुख ढल्छन् कि भन्नाको डर हुन्छ। हामीलाई कति तडपेका छौँ हामी। भूमिको आश्वासन दिने तत्कालीन माओवादी केन्द्र र सुकुम्बासी धपाउन बल प्रयोग गर्ने तत्कालीन नेकपा एमालेको एकीकरणबाट नेकपा निर्माण भएको छ। 2/3 बहुमत नेकपाले मुलुक हाँकिरहेको छ। तर डुडेझारीको पीडितको पीडामा कसैले मलम लगाउन सकेको छैन। 10 कट्ठा जग्गा दिन्छु भनेर बसालको डुडेझारी त्यो आजसम्म केही हेर छैन। आजसम्म केही हेर छैन। 10 कट्ठा जग्गा दिन्छु भनेर बसालको आजसम्म केही हेर छैन। केही हेर छैन। के वर्ष भएको यहाँ बसेको केही हेर छैन।
भूमिहीन, गरिब, मजदुरको पक्षमा आन्दोलन गर्नेहरू यति बेला सत्ता सञ्चालन गरिरहेका छन्। भूमिहीनको सार्वभौम मतको बलमा पटक पटक सरकारको नेतृत्व गर्दै आएका छन्। डुडेझारी घटनापछि मुलुकमा धेरै प्रधानमन्त्री फेरिए। दोस्रो संविधान सभा निर्वाचनदेखि सङ्घीय निर्वाचन पनि भइसकेको छ। सङ्घीय निर्वाचनपछि तीनै तहका सरकार सञ्चालन भए पनि सुकुम्बासी भूमिमाथि भएको राज्यको बर्बर दमनको क्षति परिपूरण हुन सकेको छैन। यसर्थ राज्यले वास्तविक पीडितलाई न्यूनतम क्षतिपूर्ति सहित उचित न्याय दिनु जरुरी छ। वास्तविक 28 घर परिवारहरू छन् यहाँ। पहिले डुडेझारी बसेका अरू सब आफ्नो घर गइसकेका छन्। वास्तविक सुकुम्बासी यी हुन्। यिनको उचित व्यवस्था यदि गरिएन भने सायद मलाई लाग्छ यो भन्दा अर्को ठुलो कुनै पाप छैन। त्यसकारणले नेतृत्वले आफ्नो पार्टी पंक्तिभित्र लडाई र सत्ताको पागडोर सम्हाल्नका लागि तछाड मछाड गर्नुभन्दा पनि आफ्नो देशका यी गरिब विपन्न नागरिकतर्फ ध्यान दिन जरुरी छ। टिभी टुडे एसडी का लागि नवराज खनाल, भुरुवा शिविर, कैलाली। मध्यपहाडी राजमार्गको दैलेख खण्डको सडक निर्माणमा ढिलाइ भएको छ। राजमार्गको ट्र्याक खोल्ने, ग्राभेल गर्ने र पेस गर्ने काम भइरहेको छ। मध्यपहाडी सडक खण्ड अन्तर्गत दैलेख खण्डका कतिपय स्थानमा 6 वर्ष अघि पक्की नाली र ग्राभेल सम्पन्न भएको थियो। यसका लागि करोडौं रकम राज्य कोषको खर्च भएकोमा नाला भत्काएर पुनः निर्माणको काम सुरु गरिएको हो। अहिलेसम्म 2वटा पक्की पुल सहित 12वटा ठेक्का सञ्चालनमा आएका छन्। काम सुरु भएदेखि यो वर्षको ठेक्कामा कुल 4 अर्ब 27 करोडको लागतमा विभिन्न स्थानमा काम सुरु गरिएको छ। 2073 देखि सडक आयोजनाका कालोपत्रका लागि ठेक्का खोलिएको थियो। दैलेख खण्डमा पर्ने 125 किलोमिटर सडक मध्ये 25 किलोमिटर मात्रै कालोपत्र भएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले चिया खेतीको विकासका लागि प्रदेश सरकारले विशेष योजना ल्याउने बताउनु भएको छ। चिया प्रेस्टिङ तथा अध्ययन सेन्टरको इलाममा शिलान्यास गर्दै उहाँले चियाको अध्ययन तथा ट्रेस्टिङ सेन्टरले किसान, उद्योगी र व्यवसायको समस्या समाधान हुने बताउनुभयो। कन्याम चिया बगानसँगै रहेको 11 रोपनी क्षेत्रफलमा टी टेस्टिङ सेन्टर निर्माण हुनेछ। सूर्योदय नगरपालिकाको 20% र प्रदेश नम्बर 1 सरकारको 80% लगानीसहित 23 करोड रुपियाँमा चिया टेस्टिङ तथा अध्ययन सेन्टर सुरु गरिएको हो। पर्वतको महाशिलामा गाउँ फर्क प्यारा प्यारी कार्यक्रम सुरु भएको छ। महाशिला गाउँपालिकाले कोरोनाले गाउँ फर्केकाहरूलाई गाउँमै स्वरोजगार सिर्जना गर्ने कार्यक्रम सुरु गरेको हो। गाउँमै पेसामा आत्मनिर्भर बन्न सकुन् भन्ने उद्देश्यले चालु आर्थिक वर्षदेखि गाउँ फर्क प्यारा प्यारी कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाका अध्यक्ष राजु प्रसाद पौडेलले जानकारी दिनुभयो। कार्यक्रम अन्तर्गत कुनै उद्यम व्यवसाय गर्न चाहनेलाई सहुलियत ब्याजमा अनुदान दिइनेछ। गाउँपालिकाले बनाएको कार्यविधि अनुसार कम्तीमा 3 वर्षभित्र विदेशबाट फर्केका युवा समावेश हुन सक्नेछन्। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। बजारमा तरकारी र फलफूलको मूल्य आकाशिएको छ। व्यवसायले मनलाग्दी मूल्यमा बिक्री गर्दै आएका छन्। बजारमा बढ्दै गएको मनपरीले उपभोक्ता भने मारमा परेका छन्। महामारीको बहानामा मनलाग्दी मूल्य तोक्ने र उपभोक्ताको ढाड सेक्ने गरी व्यापारीहरूले महँगी बढाए पनि सरकारी अनुगमन फितल हुँदै गएको छ। विशेष गरी दैनिक चुलोमा पाक्ने आलु, काउली, सिमी, गोलबेडा लगायत तरकारीको मूल्य 100%ले बढेको छ। तरकारीको मूल्य आकाशिँदा आम्दानीको स्रोत कम भएका उपभोक्तालाई सकस भएको छ। बजारमा तरकारी आयात भइरहेको छ, तर व्यवसायीले कृत्रिम अभाव सिर्जना गरेर महँगोमा बिक्री गर्दै आएका छन्। बजारमा अस्वाभाविक मूल्यमा तरकारी बिक्री हुँदा पनि सरकारी अनुगमन फितलो छ। यो सरकारकै कमजोरी होला हैन। अब साह्रै नै गाह्रो छ सानोतिनो पसलहरू गर्नेलाई पनि ठुलो गर्नेलाई पनि। यो सरकारले अब यो अनुगमनहरू गर्नु पर्यो। तरकारी चाहिँ अब हिजो भन्दा अब आज टमाटरको भाउ पनि अलिकति बढी नै जस्तो छ। सरकारले अलिकति नगरेको भएर हो कि अनुगमन नभएर हो कि।
काठमाडौँको कालीमाटी तरकारी बजारमा अहिले गोलबेडाको मूल्य प्रति केजी 60 रुपैयाँ, काउली प्रति केजी 50 रुपैयाँ, परुवल प्रति केजी 80 रुपैयाँ, खुर्सानी 100 रुपैयाँ, प्याज प्रति केजी 110 रुपैयाँ कायम रहेको छ। तर कालीमाटी बजारमा कायम रहेको यो मूल्य खुद्रा पसलसम्म आइपुग्दा झण्डै दोब्बरले बढ्ने गर्छ। तर तरकारीको मूल्य बढेकोमा व्यवसायीहरूले आयातमै महँगो भएको जवाब दिन्छन्। तरकारी महँगो छैन, अब काउली देखिरहनु भयो 50 रुपियाँ किलो बेचिरहेको छौँ होइन। अब झोला काँटा लयो भने हजुरको 40 रुपियाँ केजी आइरहेको छ, खुल्ला लयो भने 50 रुपियाँ केजी। 50 रुपियाँ केजी भनेर चाहिँ बाहिर खुद्राको रेट चाहिँ अलिकति महँगो होला। धेरै आयो भने सस्तो हुन्छ, हजुर कम आयो भने महँगो हुन्छ। अलि महँगो किने भएर अलि हामीलाई बेच्न चाहिँ गाह्रो भएको छ, घाटा परिरहेको छ। अरू तरकारीहरू त ठिकै छ, बाहिरबाट आइरहेको छ। हरियो तरकारीहरू त होइन, अब यहीँ पनि निस्किएको छ, सागपातहरू निस्किने बेला नि हो, ट्याम पनि हो। अब काउलीहरू निस्किने सस्तो भएको छ। अलि त आलुमा त महँगो भएको कारण चाहिँ बाहिर गएर नै हो। बजारमा भइरहेको तरकारीको मनलाग्दो मूल्यमा सरकार जानकार नभएको पनि होइन, सरकारले पटक पटक अनुगमन पनि गरेको छ। तरकारीमा कृत्रिम मूल्य असुलीलाई विभागले कारबाही पनि गर्दै आएको छ। सरकारी तथ्याङ्क अनुसार चालु 4 महिना यता 1300 भन्दा बढीलाई कारबाही गरिएको छ। 1 वर्ष यता 1.5 करोड रुपैयाँ जरिवाना गरिएको विभागको तथ्याङ्क रहेको छ। तर बजारको मनपरीमा कमी आउन सकेको छैन। अनुगमनमा कडाइसँगै आवश्यक सूचना सङ्कलन गरिरहेको विभागले हलुका जवाब दिएको छ। हामीले दैनिक रूपमा विभागको अनुगमन टोली पनि खटाएका छौँ। त्यो साँच्चै नै विदेशबाट आउँदाखेरि अथवा फ्याक्ट्रीबाट आउँदाखेरि महँगिएको हो अथवा होलसेलबाट रिटेलमा जाँदाखेरि के कारणले महँगिएको भन्ने कुरा सूचना सङ्कलन गरिरहेछौँ। अब कतिपय विषय त्यो सिजन अफ सिजनको कारणले महँगी हुने हुन्छ, त्यसको कारण पहिल्याउनु पर्ने हुन्छ र हामी ग्राहकले पनि कुन चिज अहिलेको सिजनको हो भनेर बुझेर उपभोग गर्नुपर्ने हुन्छ। यति भनेर विभागले फेरि होइन महँगी मनपरी जाओस्, व्यापारीले जसरी पनि बढाओस् भन्ने रूपमा त्यसरी छुट दिन चाहन्नौँ। हामी निगरानी गर्छौँ र काठमाडौँ उपत्यकाको हकमा विभागकै साथीहरू पुग्नुहुन्छ। सरकारले बजारमाथि नियन्त्रण गर्न नसक्दा बजारको मनपरी बढेको हो। बढ्दो मनपरी रोक्न अनुगमनलाई कडाइसँगै आवश्यक कानुनको परिमार्जन गरी संलग्नलाई कडा कारबाही गर्ने वातावरण बनाउन सरकारले विशेष पहल गर्न जरुरी छ। टिभी टुडे एचडी टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा सङ्गीता थापा, काठमाडौँ। विदेशी पर्यटकको पहिलो रोजाइमा पर्ने राजधानीको ठमेल र दरबार मार्ग क्षेत्र अझै सुनसान छ। पर्यटनका अन्य क्षेत्रहरू सञ्चालनमा आए पनि ठमेल र दरबार मार्गका रात्रिकालीन सेवा अझै सञ्चालनमा आउन नसकेका हुन्। लामो समयदेखि रात्रिकालीन सेवा सुचारू नहुँदा व्यवसायीहरू निकै मारमा परेका छन्। कोरोना कहरको पट्यार लाग्दो अवस्थापछि अन्य क्षेत्रहरू सावधानी अपनाएर सञ्चालनमा आएका छन्, तर पर्यटन क्षेत्र पुरानो लयमा फर्कन सकेको छैन। यद्यपि सरकारले हिमाल आरोहण पदमार्ग खुला गरेसँगै होटल रेस्टुरेन्ट पनि सञ्चालन गर्न भनेको छ। तर निश्चित मापदण्ड अपनाएर सेवा सञ्चालन गर्न भने पनि राजधानीको रात्रिकालीन सेवा सुचारू हुन सकेको छैन। विदेशी पर्यटकको पहिलो रोजाइमा पर्ने राजधानीको रात्रिकालीन सेवा सुचारू हुन नसक्दा व्यवसायीहरू मारमा परेका छन्। रेस्टुरेन्ट व्यवसायलाई मात्र चाहिँ रेस्टुरेन्टमा चाहिँ मान्छे अलिक हुने बित्तिकै कोभिड सर्टीको रिजन चाहिँ के हो, त्यो चाहिँ जस्तो मलाई सरकारलाई एकदम सोध्न मन लागेको कुरा। मिनिमम जस्ट 12 बजीसम्म खोल्न दिएपछि हामी पनि सर्भाइभ गर्न अलिकति सजिलो हुन्छ क्या। अब हामीले पनि सधैँभरि घरबाट ल्याएर भाडा तिर्नु त गाह्रै हुन्छ नि होइन। हामी पनि भर्खर यङ हो, हामी यङहरूले गरिरहेको ठाउँ हो यो पनि। पछिल्लो समय पर्यटन क्षेत्रलाई पनि पुरानै लयमा फर्काउने सरकारी प्रयास जारी छ। तर रात्रिकालीन सेवा सञ्चालन नहुँदा राजधानीको पर्यटन व्यवसाय चौपटमा छ। व्यवसायीहरूले घर भाडा समेत भुक्तानी गर्न नसकेपछि व्यवसायबाट पलायन हुँदै गएका छन्। लामो समय बन्द रहेको सेवा सञ्चालन हुनुपर्ने व्यवसायीको माग छ। हाम्रो व्यवसायहरू सञ्चालन हुन पाएको छैन र यो रात्रिकालीन व्यवसाय भनौँ होटल व्यवसायसँग सम्बन्धित जति मान्छेहरू यो पेसामा आश्रित निर्भर हुनुहुन्छ उहाँहरूको परिवार पनि पालिने अवस्था छैन। लगभग तपाईँको 9 महिनासम्म यो पेसामा जति पनि आबद्ध हुनुहुन्छ उहाँहरूको परिवारलाई निकै ठुलो समस्या परिरहेको छ। रात्रिकालीन सेवा सञ्चालन गर्न पाउनुपर्ने भन्दै व्यवसायीले सरकारसँग माग गर्दै आएका छन्। पदमार्ग, हिमाल आरोहण, होटल रेस्टुरेन्ट सञ्चालन हुँदै आएका छन्, तर राजधानीकै रात्रिकालीन पर्यटन सेवा सुचारू हुन सकेको छैन। लामो समयदेखि सञ्चालनमा आउन नसकेको रात्रिकालीन सेवालाई निश्चित मापदण्ड अपनाएर व्यवसाय सञ्चालन गर्न सरकारले नदिएको व्यवसायीको आरोप छ। जुन एउटा प्रोटोकल जारी गर्यो नि के अरे स्वास्थ्य मन्त्रालयले, ती चिज हामीले पुरा गरेका छौँ कि। तर एउटा कुरा म स्पेसल्ली तपाईँको हामी यो रात्रिकालीन व्यवसाय मात्रै नभएर टुरिज्मसँग रिलेटेड होटल रेस्टुरेन्टको व्यवसायको तर्फमा के भन्न चाहन्छु भने
सबै तपाईँको पेसा व्यवसाय खुलिसके तपाईँ असन जानुहोस् हिँड्न मिल्दैन। त्यहाँ पनि त कोरोना छ होला। कोरोना त कुनै पर्टिकुलर ठाउँमा इन्डिकेट गरेर जाने चिज त होइन। तपाईँको अब रेस्टुरेन्टमा गएर 5 जना बसेर खाँदाखेरि चाहिँ कोरोना सरिहाल्ने भन्ने खालको जुन एउटा मेन्टालिटी छ नि यो पनि एकदम नेगेटिभ छ। पर्यटनका अन्य क्षेत्रहरू पुरानै लयमा फर्कदै गर्दा राजधानीको रात्रिकालीन पर्यटन सेवा सञ्चालन हुन नसक्दा व्यवसायीको लगानी चौपट भएको छ। यसर्थ निश्चित मापदण्ड अपनाएर सेवा सञ्चालन गर्न सरकारले सहजीकरण गर्न जरुरी छ। टिभी टुडे एचडी टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा विजया ढुङ्गेल, काठमाडौँ। अब विश्व समाचार। अमेरिकाका वरिष्ठ गुप्तचर अधिकारी जोन ऱ्याडक्लिफले चीनले अमेरिकासँग मुडु भेटको तयारी गरिरहेको र आर्थिक र सैनिक तथा प्राविधिक रूपले विश्वमाथि हावी हुन खोजिरहेको आरोप लगाउनु भएको छ। ऱ्याडक्लिफले द्वितीय विश्वयुद्ध यता चीन प्रजातन्त्र र स्वतन्त्रताका लागि सबैभन्दा ठूलो खतरा रहेको बताउनु भएको छ। द वाल स्ट्रिट जर्नलमा लेख्दै ऱ्याडक्लिफले अमेरिकाका गोप्य सूचनाहरू छोड्दै तथा बजारमा अमेरिकी कम्पनीहरूलाई विस्थापित गर्दै चीनले आफ्नो सामर्थ्य बढाइरहेको समेत आरोप लगाउनु भएको छ। चीनले आरोपबारे कुनै पनि प्रतिक्रिया दिएको छैन। यद्यपि आफ्ना सामानहरूमाथि शुल्क लगाउने र अमेरिकी बजारबाट आफ्नो दूरसञ्चार कम्पनी हुवावेलाई टाढा राख्ने अमेरिकी प्रयासप्रति चीनले कडा प्रतिक्रिया जनाएको छ। अब खेल समाचार। विभिन्न महत्वपूर्ण एजेन्डामा छलफल गर्न अखिल नेपाल फुटबल संघ एन्फाको कार्य समितिको बैठक यही मङ्सिर 25 गते बस्ने भएको छ। बैठकमा यस पटक एन्फाले महत्वपूर्ण एजेन्डाको निष्कर्ष निकाल्नुपर्ने जिम्मेवारी छ। एन्फाको कार्य समितिको बैठकमा करिब 23 वटा मुख्य एजेन्डा रहेका छन्। त्यसमा राष्ट्रिय टिमको प्रशिक्षण र नयाँ प्रशिक्षकका विषयका साथै ए डिभिजन तथा राष्ट्रिय लिगका विषयमा पनि छलफल हुनेछ। यस्तै अर्को वर्ष होम एन्ड अवेमा लिग गर्ने अवधारणालाई पनि बैठकमा राख्ने भएको छ। मैत्रीपूर्ण खेलको आयोजना र सहभागिताका विषयमा पनि यो बैठकले निष्कर्ष निकाल्नेछ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। सरकारको ज्यादती र भ्रष्टाचार विरुद्ध सडकमा उत्रिने कांग्रेस पदाधिकारी बैठकको निर्णय। मङ्सिर 29 मा देशव्यापी प्रदर्शन हुने, संसदको हिउँदे अधिवेशन बोलाउन माग। पार्टीभित्रको विवाद सुल्झाउन नेकपा दोस्रो तहका नेताको दौडधुप तीव्र। प्रधानमन्त्री ओली निकट नेताको प्रचण्डसँग सघन भेटवार्ता, सचिवालय बैठक शनिबार बस्ने। नेपाल भारत सम्बन्धमा सुधार आएको परराष्ट्र विज्ञको भनाई। भारत भ्रमणमा सीमा विषयलाई ठोस रूपले उठाउन सुझाव, संवादको वातावरण बनेको प्रतिक्रिया। डुडेझारी वन क्षेत्रमा प्रहरी र सुकुम्बास बीच झडप भएको 11 वर्ष पुरा। झडपमा मारिएका आफन्तले अझै न्याय र क्षतिपूर्ति पाएनन्। क्षतिपूर्तिको प्रतिबद्धता कागजमै सीमित। कृषि बजारमा तरकारीको मूल्य 100% बढ्यो। सरकारी अनुगमन फितलो हुँदा व्यवसायीको मन परी। उपभोक्ता महँगो तरकारी उपभोग गर्न बाध्य। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।